स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजाको प्रारम्भिक नतिजामा काठमाडौँ महानगरपालिकाको उच्च अङ्क प्राप्त गरेको छ। यो सफलता हासिल गर्न योगदान गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारीहरूलाई यसै गरिमामय सभा मार्फत धन्यवाद दिन चाहन्छु। सभा अध्यक्षज्यू तथा नगरसभाका अध्यक्षज्यूहरू, काठमाडौँ महानगरपालिका नगरसभाको 13औं अधिवेशनबाट स्वीकृत चालु आर्थिक वर्ष 2080-81 को वार्षिक कार्यक्रम तथा बजेट कार्यान्वयनको क्रममा रहेको छ। सञ्चित कोषबाट हुने आय तथा व्यय मध्ये कुल विनियोजित रकम रु 24 अर्ब 4 करोड 54 लाख 1 हजारमा चालु आर्थिक वर्षको पुस 26 गतेसम्म 4 अर्ब 27 करोड 41 लाख 50 हजार रुपैयाँ खर्च भएको छ, जुन कुल विनियोजनको 17.78% हुन आउँछ। हालसम्म पूर्वाधार विकासमा 11.64%, आर्थिक विकासमा 13.34%, सामाजिक विकासमा 18.79% खर्च भएको छ। यसैगरी सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 10.84% खर्च भएको देखिन्छ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा भने 36.47% खर्च भएको देखिन्छ। विकास निर्माण कार्यको भौतिक प्रगति बढी भए पनि कतिपय खर्च भुक्तानी प्रक्रियामा रही लेखाङ्कन भई नसकेको कारण वित्तीय प्रगति कम देखिएको छ। राजस्व आम्दानीतर्फ चालु आर्थिक वर्षमा 10 अर्ब 80 करोड 78 लाख 20 हजार रुपैयाँको लक्ष्य निर्धारण गरिएको थियो। त्यसमध्ये आन्तरिक राजस्व असुलीको लक्ष्य रु 6 अर्ब 39 करोड 20 लाख रुपैयाँ रहेको छ। पुस 26 गतेसम्म कुल 4 अर्ब 76 करोड 33 लाख 12 हजार 624 रुपैयाँ राजस्व सङ्कलन भइसकेको छ, जसमा आन्तरिक आय अन्तर्गत 2 अर्ब 87 करोड 78 लाख 98 हजार 877 रुपैयाँ रहेको छ। समग्र प्रतिशतमा हेर्ने हो भने कुल आम्दानीको लक्ष्य अनुसार प्रगति 44.07% हुन आउँछ। आन्तरिक तर्फ कुल लक्ष्यको 45.02% प्रगति भएको देखिन्छ। स्वीकृत नीति तथा कार्यक्रम बजेटको लक्ष्य हासिल गर्न बजेट कार्यक्रममा केही हेरफेर गर्न जरुरी देखिएको छ। विनियोजित रकम मध्ये कुनैमा बचत हुने र कुनैमा नपुग हुने देखिएका र केही अत्यावश्यक योजना तथा कार्यक्रमहरूका लागि बजेट विनियोजन गर्नुपर्ने देखिएकोले यो संशोधन प्रस्ताव गर्नु परेको हो। चालु आर्थिक वर्षको कार्यक्रम बजेटमा संशोधन प्रस्ताव तयार गर्दा स्वीकृत कुल बजेट रकममा कुनै थप घट नगरी केही क्रियाकलापहरूमा मात्र संशोधनको प्रस्ताव पेश गरेको छु। संशोधित प्रस्तावमा कार्यालय सञ्चालन र प्रशासनिक खर्च, आर्थिक विकास र सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रबाट 9 करोड 21 लाख घटेको छ भने पूर्वाधार विकास र सामाजिक विकास क्षेत्रमा सोही बराबरको बजेट थप हुन गएको छ। चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम तथा बजेटमा प्रस्ताव गरिएको संशोधनको विस्तृत विवरण सभाका सदस्यज्यूहरूलाई उपलब्ध गराइएको छ। प्रस्तावित संशोधनलाई आधार मानी काठमाडौँ महानगरपालिका विनियोजन ऐन 2080 संशोधन गर्ने विधेयक समेत यस सभामा पेश गरेको छु। राजस्व प्रशासनलाई थप चुस्त र प्रभावकारी बनाउन जरुरी देखिएको छ। नगरसभाको 13औं अधिवेशनबाट चालु आर्थिक वर्षको पुस मसान्तसम्म कर रकममा 10% र बक्यौता जरिवाना समेत छुट दिएको थियो। हालको वित्तीय बजार र आर्थिक अवस्थालाई मध्यनजर गरी करको दायरामा नआएका जुनसुकै उमेरका महिला, जनजाति, दलित, अपाङ्गता भएका र 35 वर्षभन्दा कम उमेरका युवाको नाममा दर्ता भई सञ्चालनमा रहेका 5 लाखसम्म पुँजीगत लगानी भएका उद्योग, व्यवसाय, कम्पनी, संस्थाहरूले 2081 असार मसान्तसम्म कर दाखिला गरेमा जम्मा कर रकमको 40% र नियमित कर दाखिला गर्ने करदाताहरूका हकमा कर रकमको 25% छुट दिने आर्थिक विधेयक मार्फत प्रस्ताव गरेको छ। यस आर्थिक वर्षमा कराधार वृद्धि गरी राजस्व असुलीमा गुणात्मक वृद्धि गर्ने नीति प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि राजस्व परामर्शमा संरचनात्मक
प्रविधि मैत्री र बाह्य तथा अन्तर्निकाय समन्वयमा सुधार गर्ने कार्यक्रम प्रस्ताव गरेको छु। यस अन्तर्गत काठमाडौँ महानगरवासीलाई वान स्टप वान विन्डो सर्भिस प्रभाव गर्नका लागि सङ्घीय प्रादेशिक तहको कार्यालय, सम्बद्ध प्राधिकरण, संस्थान र कम्पनीहरूसँग सहकारी गरी नीतिगत तथा कार्य सम्पादन व्यवस्था मार्फत राजस्व असुली सहितको समग्र सेवा प्रणालीलाई व्यवस्थित गर्न पहल गर्ने प्रस्ताव गरेको छु। सभा अध्यक्ष र नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा नगरसभाको 13औं अधिवेशनबाट स्वीकृत भएको काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्ष 2080-81 को कार्यक्रम बजेटमा प्रस्तावित संशोधन सम्बन्धमा नगरसभाको 14औं अधिवेशनबाट बृहत्तर रूपमा छलफल गरी बाँकी कार्य अवधिमा कार्यान्वयन हुने गरी संशोधन प्रस्ताव स्वीकृत हुनेछ र यसले काठमाडौँ महानगरपालिकाको घोषित नीति, कार्यक्रम र बजेटको कार्यान्वयनमा प्रभावकारिता वृद्धि हुने अपेक्षा गरेको छु। धन्यवाद। धन्यवाद। काठमाडौँ महानगरपालिका आर्थिक ऐन सम्बन्धमा राजस्व समितिका संयोजक श्री नवराज पराजुलीलाई काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2080 मा पहिलो संशोधन विधेयक प्रस्तुत गर्न समय दिन्छु। काठमाडौँ महानगरपालिकाको नगरसभाको 14औं अधिवेशनका सभाध्यक्षज्यू एवं काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, निमित्त प्रमुख प्रशासकीय अधिकारीज्यूहरू, कर्मचारी मित्रहरू एवं पत्रकार मित्रहरू, सबैलाई म नमस्कार गर्न चाहन्छु। आर्थिक ऐन 2080 लाई संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तावना। आर्थिक ऐन 2080 लाई संशोधन गर्न वाञ्छनीय भएकोले काठमाडौँ महानगरपालिका नगरसभाले यो ऐन बनाएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। यो ऐनको नाम आर्थिक ऐन पहिलो संशोधन ऐन 2080 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। 2. आर्थिक ऐन 2080 को दफा 17 संशोधन। आर्थिक ऐन 2080 यसपछि मूल ऐन भनिएको को दफा 17 उपदफा 3 मा संशोधन। 3. चालु आर्थिक वर्षसम्म करको दायरामा नआएका जुनसुकै उमेरका महिला, जनजाति, दलित, अपाङ्गता भएका र 35 वर्षभन्दा कम उमेरका युवाका नाममा दर्ता भई सञ्चालनमा रहेका 5 लाखसम्म पुँजीगत लगानी भएका उद्योग, व्यवसाय, कम्पनी, संस्थाहरूले 2081 असार मसान्तभित्र कर दाखिला गरेमा जम्मा कर रकमको 40% र नियमित कर दाखिला गर्ने करदाताहरूका हकमा कर रकमको 25% छुट हुनेछ। तर काठमाडौँ महानगरपालिकामा स्थायी बसोबास भएका व्यक्ति, नागरिकता वा मतदाता परिचय पत्र वा बसाइ सराइ गरी आएकालाई करमा 50% छुट हुनेछ। 3. मूल ऐनको दफा 14 अन्तर्गत अनुसूची 13 मा संशोधन। मूल ऐनको दफा 14 अन्तर्गत अनुसूची 13 सिफारिस तथा प्रमाणित सेवा शुल्क दस्तुर अन्तर्गत खण्ड 6 पछि 1 थप गरिएको। खण्ड 1 स्वयम्भू महाचैत्य सम्पदा क्षेत्र 15 वटाको। यसमा 1 नम्बरमा चलचित्र, यो विदेशीको हकमा चलचित्र छायाङ्कन प्रतिदिन 55,000। 2. छोटो चलचित्र, म्युजिक भिडियो तथा डकुमेन्ट्री भिडियो प्रतिदिन 25,000। विज्ञापन भिडियो छायाङ्कन प्रतिदिन 60,000। अब स्वदेशीको हकमा ठुला पर्दाका चलचित्र प्रतिदिन 10,000। नेपाल भाषामा बन्ने चलचित्र, छोटो चलचित्र, म्युजिक भिडियो, डकुमेन्ट्रीलाई लाग्ने करको 10% छुट हुनेछ। छोटो चलचित्र, म्युजिक भिडियो तथा डकुमेन्ट्री भिडियो प्रतिदिन 5,000। पर्यटक प्रवेश शुल्क 250।
सार्क र बिमस्टेक राष्ट्रका पर्यटकका हकमा 200। सांस्कृतिक पोसाक भाडा प्रति घण्टा 200 प्रति जोर, जस्तो नेवारी, थारू, तामाङ, शेर्पा, लबेदा दौरा सुरुवाल, गुन्यु चोली यतिको। र यसमा चेन्जिङ रुमको व्यवस्था सम्बन्धित कार्यालय आफैले गर्नुपर्नेछ भनेर म प्रस्ताव गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। काठमाडौँ महानगरपालिका सूचना तथा सञ्चार ऐन सम्बन्धमा सूचना प्रविधि समितिका संयोजक श्री नवीन मानन्दरलाई काठमाडौँ महानगरपालिका सञ्चार तथा सूचना ऐन 2080 को पहिलो संशोधन प्रस्तुत गर्न समय दिन्छु। धन्यवाद। काठमाडौँ महानगरपालिकाका प्रमुख आदरणीय बालेन्द्र शाहज्यू, उपप्रमुख सुन्दर डङ्गोलज्यू, कार्यवाहक प्रशासकीय प्रमुख सीताराम कोइरालाज्यू र काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडाका वडा सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सबैमा जोजोलोपा नमस्कार। इतिहास पढ्ने गर्छौँ, इतिहास सुन्ने गर्छौँ र इतिहास बनाउने हाम्रो जिम्मेवारीमा पनि छ। आज हामी यो देशको व्यवस्था प्रजातन्त्र, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यीसम्म आउँदै गर्दाखेरि नेपालको संविधान अनुसार विभिन्न ऐन कानुन बनाइकन आज मुलुक 3 तहको सरकारमा छौँ। स्थानीय सरकारमा हामी आफू जिम्मेवारी सहितको हामीले आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको अवस्थामा पनि छौँ। आज काठमाडौँ महानगरपालिका मुलुककै प्रथम महानगरपालिका, सबैको ध्यान यतातिर केन्द्रित भइरहेको अवस्थामा आज हामी जिम्मेवारीपूर्वक काठमाडौँ महानगरपालिकालाई अगाडि बढाउनु पनि छ। र आज काठमाडौँ महानगरपालिकाको सञ्चालन गर्नको लागि विभिन्न ऐनहरू बनाइएका छन् र त्यही ऐनमा टेकेर अगाडि हामी बढेका पनि छौँ। त्यति गर्दै गर्दाखेरि पनि हामी ऐन समयअनुसारको, परिस्थितिअनुसारको महानगरपालिका र महानगरपालिकाले दिने सेवालाई मध्यनजर गरिकन हरेक नागरिकले त्यसलाई अनुभूति हुने गरिकन ऐनहरू संशोधन गर्न पनि हामी अगाडि बढेका छौँ। र यो ऐनलाई संशोधन गर्न र यसलाई प्रस्तावको रूपमा हामी केही कुराहरू आज सञ्चार ऐन पनि तपाईहरू सामु हामी पस्किन लागि परेका छौँ। र काठमाडौँ महानगरपालिका सञ्चार तथा सूचना ऐन 2080 लाई संशोधन गर्न बनेको विधेयक 2080 त्यसको प्रस्तावना सञ्चार तथा सूचना ऐन 2080 लाई संशोधन गर्न वाञ्छित भएकोले काठमाडौँ महानगरपालिका नगरसभाले यो ऐन बनाएका छ र संक्षिप्त नाम प्रारम्भ, यो ऐनको नाम सञ्चार तथा सूचना ऐन पहिलो संशोधन 2080 रहेको छ र यो ऐन तुरुन्त प्रारम्भ हुनेछ र सञ्चार तथा सूचना ऐन 2080 को दफा 4 उपदफा 3 संशोधन सञ्चार तथा सूचना ऐन 2080 यसपछि मूल ऐन भनिएको दफा 4 उपदफा 3 पछि एक अनुच्छेद थप गर्नु पर्ने, तर तोकिएको ढाँचामा आफ्नो विवरण पेश गर्नुपर्नेछ र मूल ऐनको दफा 4 मा संशोधन मूल ऐनको दफा 4 उपदफा 3 पश्चात उपदफा 4 थप गर्नुपर्ने। 4 महानगरपालिकाले तोकिएको म्यादभित्र महानगरभित्रका क्षेत्रभित्र ठेगाना भई प्रसारण हुने एफएम, रेडियो तथा केबल टेलिभिजन दर्ता हुनुपर्नेछ। 4 मूल ऐनको दफा 5 उपदफा 1 मा संशोधन र 1
महानगरपालिका क्षेत्रभित्र सञ्चालित एफएम, रेडियो, केबल टेलिभिजन तथा डिजिटल प्रसारणको नियमन, सञ्चालन तथा व्यवस्थापनको अधिकार महानगरपालिकालाई हुनेछ। मूल ऐन दफा 21 उपदफा 1 संशोधन 21 महानगर सञ्चार प्रतिष्ठान 1 दफा 20 बमोजिमको महानगर प्रसारण सेवा सञ्चालन र व्यवस्थापनका लागि देहा बमोजिम महानगर सञ्चार प्रतिष्ठान रहनेछ। महानगरपालिकाको प्रवक्ता, पदेन अध्यक्ष, आम सञ्चारका विषयमा स्नातकोत्तर तह उपाधि प्राप्त गरी प्रसारण तथा पत्र पत्रिका क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव भएको, 35 वर्ष उमेर पुगेको, कुनै राजनीतिक दलमा आबद्ध नभएको प्रमुखबाट मनोनित नेपाली नागरिक 1 जना उपाध्यक्ष। सभाको सदस्यहरूमध्येबाट कार्यपालिकाले तोकेको कम्तीमा 1 महिलासहित 2 जना सदस्य। महानगरपालिकाको सूचना अधिकारी, पदेन सदस्य, महानगर क्षेत्रभित्र सञ्चालित पत्रकारिता सम्बन्ध शैक्षिक संस्थाको प्रमुखबाट मनोनित रहेका 2 जना सदस्य र आन्तरिक सञ्चालनमा रहेका पत्रकार कार्यक्रम सञ्चालन मध्ये 1 जना सदस्य, सञ्चार रजिस्ट्रार, सदस्य सचिव र मूल ऐनको दफा 21 उपदफा 2 मा संशोधन, मूल ऐनको दफा 21 उपदफा 2 हटाइएको मूल ऐनको दफा 21 उपदफा 3 मा संशोधन र 3 उपदफा 1 बमोजिमको अध्यक्ष, उपाध्यक्ष एवं सदस्यहरूको पद देहा बमोजिमको अवस्थामा रिक्त हुनेछ र मूल ऐनको दफा 21 उपदफा 3 मा संशोधन र 3 पदका 1 बमोजिमको अध्यक्ष, उपाध्यक्ष एवं सदस्यहरूको पद देहा बमोजिमको अवस्थामा रिक्त हुनेछ। क. निजको पदावधि समाप्त भएमा। ख. निजको नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएमा। निजको पदबाट दिएको राजीनामा स्वीकृत भएमा। निजको मृत्यु भएमा। निजको मानसिक अवस्था असन्तुलन भएमा। मुख्य मूल ऐनको दफा 21 उपदफा 5 संशोधन 5 उपदफा 1 बमोजिम नियुक्त भएका उपाध्यक्ष र उपदफा 1 खण्ड न्य र च बमोजिममा सदस्यहरूको थप 1 कार्यकालको लागि पूर्ण नियुक्ति हुन सक्नेछ। मूल ऐनको दफा 21 मा संशोधन, मूल ऐनको दफा 21 उपदफा 5 पछि देहा बमोजिमको उपदफा 6 थप गर्ने। 6. यस दफा बमोजिम गठन हुने प्रतिष्ठानको उपाध्यक्ष कार्यकारी उपाध्यक्षको रूपमा रही कार्य गर्न सक्नेछ। उपाध्यक्षको काम, कर्तव्य र अधिकार तोके बमोजिम हुनेछ। मूल ऐनको दफा 34 उपदफा 5 मा संशोधन, मूल ऐनको दफा 34 उपदफा 5 मा संशोधन महानगरपालिका सम्बन्ध पदाधिकारीहरूद्वारा उपदफा 1 बमोजिम सञ्चालन तथा प्रयोग भएका आधिकारिक सामाजिक सञ्जाल अकाउन्ट तथा तिनको पासवर्ड कार्यालयबाट माग भएमा 3 दिनभित्र उपलब्ध गराउनु पर्नेछ। साथै आफ्नो पदावधि समाप्त भएको मितिले 1 साताभित्र त्यस्तो अकाउन्ट तथा पासवर्ड सञ्चालन रजिस्ट्रारलाई अनिवार्य रूपमा हस्तान्तरण गर्नुपर्नेछ। मूल ऐनको दफा 53 पश्चात देहा बमोजिमको दफा 53 क थप गर्नुपर्ने। 53 क 1 महानगरपालिका अन्तर्गतका कार्यालयहरूका लागि सूचना प्रविधि सम्बन्धी प्रणाली विकास गर्दा यो प्रयोगमा ल्याउनु पूर्व त्यस्तो प्रणालीको उपदेयता प्राविधिक रूपमा पुष्टि हुनु पर्नेछ। 2 उपदफा 1 बमोजिमको प्रणालीको उपादेयता विभाग अन्तर्गतका प्राविधिकहरूबाट परीक्षण गर्नुपर्नेछ। यति कुरा संशोधनको लागि हजुरको सामने राखेका छौँ र यसलाई छलफल गरी र पास गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। धन्यवाद। काठमाडौँ महानगरपालिका जनप्रतिनिधिको सुविधा सम्बन्धमा सुशासन समितिका संयोजक श्री ख्यामराज तिवारीलाई काठमाडौँ महानगरपालिका जनप्रतिनिधिको सुविधा सम्बन्धी ऐन प्रस्तुत गर्न समय दिन्छु।
धन्यवाद मेयर साहब। काठमाडौँ महानगरपालिका 14औं अधिवेशनका अध्यक्षज्यू, उपाध्यक्षज्यू, निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, सहरी योजना आयोगका उपाध्यक्ष तथा सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, सबैमा जोजोलबा नमस्कार भन्न चाहन्छु। जनप्रतिनिधिको सुविधा सम्बन्धी ऐन 2079 लाई संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तावना जनप्रतिनिधिको सुविधा सम्बन्धी ऐन 2079 लाई संशोधन गर्न वाञ्छनीय भएकोले काठमाडौँ महानगरपालिका नगरसभाले यो ऐन बनाएको छ। 1 संशोधन नाम र प्रारम्भ। 1 यो ऐन को नाम जनप्रतिनिधिको सुविधा सम्बन्धी पहिलो संशोधन ऐन 2080 रहेको छ। 2 यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। 2 जनप्रतिनिधिको सुविधा सम्बन्धी ऐन 2079 को दफा 11 मा संशोधन, जनप्रतिनिधिको सुविधा सम्बन्धी ऐन 2079 यसपछि मूल ऐन भनिएको को दफा 11 उपदफा 1 मा संशोधन। 1 महानगरपालिकाको कार्य सम्पादन स्तर बढाउन जनताको दैनन्दिनको काम कारबाहीलाई सहजीकरण गर्न महानगरपालिका तथा वडा कार्यालयबाट प्रवाह हुने सेवाहरूलाई सेवाग्राहीको निवास स्थलसम्म पुर्याई जनमैत्री स्थानीय प्रशासनको अनुभूति गराउन, महामारीको समयमा रोकथाम तथा नियन्त्रणका कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न र उपचारको उचित प्रबन्ध गर्न, विपद व्यवस्थापन गर्न तथा लक्षित उद्देश्य प्राप्तिका लागि जनप्रतिनिधिले नियमित रूपमा गर्नुपर्ने भनी कानुनमा उल्लेखित भएका काम बाहेक थप काम गर्न अतिरिक्त समय खट्नुपर्ने भएमा, जोखिम सहन गर्नुपर्ने भएमा वा थप कार्य जिम्मेवारी सम्हाल्नुपर्ने भएमा त्यस्तो कामका लागि खट्नुपर्ने थप समय, जोखिम र कामको आधारलाई मूल्याङ्कन गरी अतिरिक्त सुविधा उपलब्ध गराउनु पर्नेछ। 3 मूल ऐन को दफा 11 मा संशोधन। मूल ऐन को दफा 11 को उपदफा 2 पछि दिएका उपदफा 3, 4, 5 र 6 थप गरिएको 1 दफा 3 उपदफा 1 बमोजिम अतिरिक्त कार्य गर्नु अघि त्यस्तो कार्य विवरण, कार्य गर्नु पर्ने समय, कार्य गर्ने जनप्रतिनिधि र त्यस्तो कार्यबाट हासिल हुने उपलब्धि समेत खुलाउनु पर्नेछ। 2 उपदफा 4 दफा 4 महानगरपालिकाको वडा कार्यालयबाट प्रवाह हुने सेवा सुविधा सेवाग्राहीको निवास स्थलसम्म गई तथ्याङ्क सङ्कलन गर्ने, प्रमाणपत्र वा रसिद वा भरपाई उपलब्ध गराउने, सार्वजनिक विकास निर्माणको अनुगमन तथा नियमन गर्ने, स्थगत रूपमै स्थानीय विवादको समाधान गर्ने, सामाजिक अभिमुखीकरण तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने जस्ता कार्य सम्पादन गर्दा त्यस्ता कार्यमा संलग्न हुने जनप्रतिनिधिलाई प्रतिदिन रु 500 अतिरिक्त सुविधा उपलब्ध हुनेछ। 3 दफा 5 उपदफा 4 बमोजिम भएको कार्य सम्पादनको दैनिक विवरण सम्बन्धित वडा कार्यालयमा पेश गरी अभिलेखन गर्नुपर्नेछ। 4 उपदफा दफा 6 यस दफामा बमोजिमको कार्य सम्पादन गर्न वडा तहमा जनप्रतिनिधिहरूको कार्य विभाजन गर्दा स्थानीय सरकार सञ्चालन 2074 को दफा 12 मा उल्लेखित काम कर्तव्य र अधिकार समेतलाई आधार मान्नु पर्नेछ। 4 मूल ऐन दफा 12 मा संशोधन। मूल ऐनका दफा 12 को सट्टा बमोजिमका उपदफाहरू 1, 2 र 3 राखिएको छ। उपदफा 1 महानगरपालिकाको नगरसभा नगर कार्यपालिका विषयगत समितिको बैठकमा सहभागी हुँदा अतिरिक्त दैनिक कार्यमा खटिनु पर्दा समेत जनप्रतिनिधिहरूले एउटै पहिचान कायम गर्ने गरी तोकिएको पोसाक लगाउनु पर्नेछ। 2 उपदफा 1 बमोजिमको पोसाक महानगरपालिकाको तर्फबाट कुनै समारोह, उत्सव, सम्मेलन, गोष्ठी आदिमा भाग लिन जाँदा समेत लगाउनु पर्नेछ। 3 महानगरपालिकाको उपदफा 1 बमोजिमको पोसाकका लागि वार्षिक रु
15,000 का दरले एकमुष्ट उपलब्ध गराइनेछ। 5. मूल ऐनको दफा 14 मा संशोधन। मूल ऐनको दफा 14 पछि दफा 14 क र 14 ख थप गरिएको 14 क लोगो सुविधा। 1. महानगरपालिकाको जनप्रतिनिधिलाई काठमाडौँको मौलिक पहिचान खुल्ने सङ्केत चिन्ह सहितको लोगो उपलब्ध हुनेछ। 2. उपदफा 1 बमोजिमको लोगो उपलब्ध गराउँदा महानगरपालिकाले एक निर्वाचित कार्यकालको लागि एकपटक मात्र उपलब्ध गराउनेछ। 14 ख अन्य सुविधा। महानगरपालिकाका जनप्रतिनिधिहरूको अन्य सुविधा नगरसभाले तोके बमोजिम हुनेछ। धन्यवाद, नमस्कार। धन्यवाद। आजको बैठकको कार्यसूचीको क्रम सङ्ख्या 6 अन्तर्गत विविधमा छलफल गर्ने विषय नभएकाले कार्यसूची क्रम सङ्ख्या 1, 2, 3, 4 र 5 अन्तर्गतका सभामा प्रस्तुत भएका प्रस्तावहरू सम्बन्धमा छलफल गर्ने र पारित गर्ने कार्यसूचीसहित काठमाडौँ महानगरपालिकाको नगरसभाको 14औं अधिवेशनको दोस्रो बैठक सम्वत 2080 साल माघ 3 गते बुधबार बिहान 11 बजे राष्ट्रिय सभागृहको मूल हलमा बस्ने गरी नगरसभा सञ्चालन ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम आजको बैठक सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।